नागढुङ्गा नौबिसे सुरुङ मार्गको सुरुङ खन्ने काम लगभग 70% सम्पन्न भएको छ भने करिब 30% भाग गाडी कुड्न योग्य बनाएर फिनिसिङ पनि गरिएको छ। करिब 5,499 मिटर मध्ये 3,500 मिटर सुरुङ खन्ने काम पूरा भइसकेको छ। मुख्य सुरुङको धादिङ तर्फबाट 825 मिटर खनिएको मध्ये 887 मिटर सुरुङको लाइनिङको काम सम्पन्न भएको छ। अहिले सुरुङ खन्ने र त्यसलाई लाइनिङ गरी फिनिसिङ गर्ने कार्य जारी रहेको छ। मुख्य सुरुङको साथै क्रस प्यासेजहरूलाई पनि आयोजनाले फिनिसिङ गर्दै अघि लगेको छ। मुख्य सुरुङ काठमाडौँ र धादिङ दुवैतर्फबाट रात दिन 24 घन्टा खन्ने काम जारी रहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नागढुङ्गाको टोटी पाखामा शिलान्यास गर्नुभएको थियो। सुरुङको ठेक्का जापानको हाजमा एन्ड आन्डो कर्पोरेसनले पाएको थियो। शिलान्यास गरेको 14 महिनापछि सुरुङ मार्ग खन्ने काम 2077 पुस पहिलो साताबाट भएको थियो। सुरुङ खन्नु अघि पूर्वाधारका काम, मुआवजा विवाद, विस्फोटक पदार्थ आयातमा ढिलाइ, कोभिड महामारी आदिले गर्दा 14 महिनापछि मात्रै काम सुरु भएको थियो। सन् 2023 सम्ममा प्रोजेक्ट सम्पन्न गरेर गाडी गुड्न मिल्ने गरी नेपालकै पहिलो हाइवे टनल बनाउने जापानिज ठेकदारले भनेको छ। यस प्रोजेक्टमा टनल त भयो तर नेपालकै पहिलो फ्लाइओभर पनि बलम्बुमा बन्दैछ। अहिले पिलर फाउन्डेसनहरू उठाइ पहुँच मार्गमा पनि तीव्र गतिमा काम अघि बढेको छ। पुल कल्भर्टहरू भने करिब निर्माण सम्पन्न भइसकेका छन्। सुरुङ मार्ग आयोजना सम्पन्न भए लगत्तै नेपाल नयाँ युगमा प्रवेश गर्नेछ। छोटो अवधिमा महत्त्वपूर्ण फड्को मार्नेछ। यो सुरुङ मार्ग नेपालमा गाडी गुडाउने मिल्ने पहिलो सुरुङ मार्ग पनि हुनेछ। यसले नेपाललाई सुरुङ युगमा प्रवेश गराउने मात्र होइन, जापानी प्राविधिक तथा विज्ञले यो आयोजनाबाट नेपाललाई प्रविधि हस्तान्तरण पनि गर्नेछन्। आयोजनाको 26 जनाको उच्च व्यवस्थापन नेतृत्वमा जापानिज रहेका छन् भने करिब 50 जना नेपाली इन्जिनियरहरू पनि संलग्न छन्। नेपालमा वर्तमानमा नागढुङ्गा नौबिसे सुरुङ मार्ग बाहेक अरू 3 वटा सुरुङहरू पनि निर्माणाधीन छन्। फास्ट ट्र्याकमा पर्ने 3 वटा सुरुङहरू चाइनाले बनाइरहेको छ। पाल्पाको सिद्धबाबामा सुरुङ मार्गको ठेक्का लागि अब कुनै पनि समय काम सुरु हुन सक्नेछ। यी बाहेक नेपाल सरकारले टोका छहरे, बेत्रावती स्याप्रुबेसी, थानकोट चितलाङ, गोदावरी मानेचौर, दाउन्ने डाँडा, खुटिया बिपिनगर, लामा बगर, खुर्कोट चियाबारी लगायत अन्य ठाउँहरूमा पनि सुरुङ मार्ग बनाउने चासो देखाएको छ। भौगोलिक जटिलताले भरिपूर्ण हाम्रो देशमा पहाडी भेगहरूमा घुमाउरो बाटोहरू बनाउनुभन्दा सुरुङ मार्ग नै अति उत्तम हुन्छ। सुरुङ मार्ग बनेपछि सडकको दूरी छोटिने, उकालो ओह्रालो गरिरहनु नपर्ने, इन्धनको बचत हुने, सरकारलाई पनि बाटोहरू समय समयमा विग्रता बनाइरहनु पर्ने झन्झट नहुने हुँदा नेपालभर सुरुङहरू बन्न अति आवश्यक छ। विकट ठाउँहरूमा सुरुङ मार्ग, सहर बजारमा फ्लाइओभर, अन्डर तथा ओभरपास सहित 6 तथा 8 लेनका फराकिला चिल्ला काला सडकहरू बन्यो भने मात्रै नेपाल असली विकसित मुलुकतर्फ अघि बढ्नेछ भन्दै छिट्टै यो परियोजनाको अर्को अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। धनी जय नेपाल।